नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सरकारप्रति जनताको निराशा बढ्दो छ। महामारीमा जनतालाई राहत पुग्ने गरी काम गर्न सकेन, भ्रष्टाचार र अनियमितता खुल्लामखुल्ला हुन थाले भने यस्ता आरोपहरू यति बेला लाग्न थालेका छन्। विकासका नाममा विनाश मात्र हुने गरेको छ। जनताको भरोसा जित्नै नसकेको सरकारसँग के आशा गर्ने भन्ने सम्मका टिक्का टिप्पणी अहिले सामाजिक सञ्जालमा देखिन्छन्। अहिलेको आम प्रश्न हो यो, र सरकार मात्र होइन, यो 3 वर्षमा त प्रतिपक्ष दल भन्ने पनि सुन्न पाइएन भन्ने पनि सुनिन्छ। संसदीय प्रणालीमा जनताको भरोसा सरकार नभएर प्रतिपक्ष हुनुपर्ने हो, तर प्रतिपक्ष पनि नाम मात्रको भयो कि भन्ने आशंकाहरू हुन थालेका छन्। र असक्षम सरकार मात्र होइन, प्रतिपक्षमाथि पनि यति बेला प्रश्न उठ्न थालेका छन् र त्यसैले व्यवस्थाप्रति पनि प्रश्न उठेको हो भनिएको छ। यसैबीच आज हामी काङ्ग्रेसले सडक प्रदर्शन गर्दैछ र केपी शर्मा ओली नेतृत्वको नेकपा सरकारको 3 वर्षमा बल्ल प्रमुख प्रतिपक्ष हो भन्ने चिनाउन खोज्दै गरेको टिक्का टिप्पणीहरू पनि सुरु भएका छन्। आज हामी काङ्ग्रेसको प्रदर्शन र समसामयिक राजनीतिक सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशी। जोशीजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छु। अनि तपाईलाई ठिक छ? एकदम ठिक छ हजुर। अब यो जनताको सरकारसँग विश्वास हराउँदै जाँदा प्रतिपक्ष त मानसपटलबाटै हराइसकेको थियो। हामी पनि छौँ भन्ने देखाउन त होइन यहाँहरूको आजको प्रदर्शन के हो? आजको प्रदर्शनको मूल उद्देश्य नेपाली जनताले 70 वर्षदेखि जुन लामो सङ्घर्ष र बलिदान गरेका छन्, हाम्रा शहीदहरूले शहादत प्राप्त गरेका छन्, अनेक लाखौँ जनताले दुःख कष्ट भएका छन्, त्यसबाट प्राप्त भएको लोकतन्त्रको संरक्षण गर्ने, लोकतन्त्रलाई कसैले खोज्न नसक्ने गरिकन त्यसलाई चाहिँ अगाडि बढाउने मूल आजको दायित्व नेपाली काङ्ग्रेसको त्यही। नागरिक अधिकारहरू खोसिँदैछन्, संविधानको मर्ममाथि प्रहार भएका छन्, जनताका अधिकारमाथि प्रहार भएका छन्। यो अवस्थामा जनताले यत्रो पेन्डेमिकका बेलामा, महामारीका बेलामा सरकार भ्रष्टाचारमा लिप्त भयो। तपाईँलाई थाहा छ, ओम्नी ग्रुपले सामान किन्दा या औषधि किन्दा, उपकरण किन्दाखेरिको भ्रष्टाचारका कुराहरू, क्वारेन्टाइनको कसरी व्यवस्था गरियो, त्यसपछि आएर अहिले हस्पिटलमा 50,000 काहीँ नभएको सूचना सरकारले प्रकाशन गर्यो। संसारभरका सबै देशहरूले कसरी राहत दिने भनेर सोचिरहेको बेलामा नेपाल सरकार, नेकपाको अहिलेको ओलीको नेतृत्वको सरकारले ल 50,000 जम्मा गर्नु, 1 लाख जम्मा गर्नु, मान्छेलाई अत्याउने काम। एउटा त बिचरा त्रास, महामारीको सन्तास, त्यसका बिचमा केही गर्दा सरकारले भनेको उल्टो हस्पिटल नआउनुहोस्, बेहोस भए मात्र आउनुहोस्। यस्ता गैर जिम्मेवार कामहरू, यस्ता गैर जिम्मेवार कुराहरू जुन सरकारबाट भएका छन्, भ्रष्टाचारका श्रृङ्खलाबद्ध सुनकाण्डदेखि लिएर चाहिँ बालुवाटार काण्ड, प्रेस काण्ड, व्हाइट बडी काण्ड, यो काण्डले त्यसपछि एक पछि अर्को ठुलो भ्रष्टाचारको काण्ड। यो ट्रान्सपारेन्सी इन्टरनेसनलले पनि भनेको छ कि यो साउथ एसियामा चाहिँ नेपालको स्थिति कहाँ छ भनेर। त्यसैले यो भ्रष्टाचारका विरुद्धमा, लोकतन्त्रको संरक्षणका लागि र आज सरकारका क्रियाकलापले लोकतन्त्रको मर्ममाथि प्रहार गर्छ। हाम्रो आदरणीय नेता, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि प्रशासन, सरकार र अब मण्डलीय प्रवृत्तिका, जसलाई अरिङ्गाल स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ, ले एउटा संयुक्त रूपमा चाहिँ आक्रमण गर्ने प्रयास, एउटा व्यक्तिको अव्यक्ति स्वतन्त्रता, एउटा व्यक्तित्वलाई जनताको विकासको काम गर्नबाट रोक्ने प्रयास अथवा सर्वसत्तावादतिर लाने जुन प्रयास सरकारले गरेको छ, लोकतन्त्रका मूल्य र मान्यतामाथि जसरी प्रहार गरेको छ, मर्ममाथि प्रहार गरेको छ, सरकारलाई ठिक ठाउँमा लिएर आउनु, लोकतान्त्रिक अधिकारलाई संरक्षण गर्नु आजको मूल दायित्व र भ्रष्टाचार जस्ता जघन्य अपराधहरू रोक्नु र सुशासनका लागि सरकारलाई गलत बाटोमा हिँडिरहेको सरकारलाई ठिक ठाउँमा लिएर आउनु नेपाली काङ्ग्रेसको कर्तव्य हो। प्रतिपक्षी दलको नाताले पनि, एउटा पुरानो राजनीतिक दलको नाताले पनि र सबै आन्दोलनहरूको नेतृत्व गरेको नाताले पनि नेपाली काङ्ग्रेसको यो दायित्व, त्यो दायित्व पुरा गर्न नेपाली काङ्ग्रेस आजदेखि। तर जोशीजी, 3 वर्षसम्म सरकारका कमजोरी नदेख्ने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई अहिले केले प्रदर्शन गर्न बल दियो? अझ भनौँ, यहाँले कर्तव्य बोध भन्नुभयो नि, यो कर्तव्य बोध मलाई के लाग्छ भने 3 वर्ष काङ्ग्रेस नबोलेको होइन, काङ्ग्रेस बोलेको हो।
तर काङ्ग्रेसले जुन बेला पोलिटिकल एक्सनमा जानुपर्ने हो त्यो बेलामा काङ्ग्रेसले मिस गर्यो पोलिटिकल एक्सन। म तपाईँसँग सहमत छु, मैले पनि भन्ने गरेको छु। किन भन्दाखेरि कि सरकारले जुन बेला सुरुमा काङ्ग्रेसले आन्दोलन गरेको भए अथवा काङ्ग्रेसले सडकमा ओर्लेको भए के भन्थ्यो भने होइन काङ्ग्रेसले त अरूलाई सत्तामा देखिँदै सहेन, आउन साथै विरोध गर्न थाल्यो। त्यो होइन है। काङ्ग्रेसलाई जब लाग्यो, अहिले मलाई लाग्छ काङ्ग्रेसका सबै नेताहरूलाई, आदरणीय नेताहरूलाई, आम नागरिकलाई के लागेको छ भने कि लोकतन्त्रलाई अप्ठ्यारो परेको, लोकतन्त्र सङ्कटमा छ। यो सङ्कटमा परेको लोकतन्त्रलाई बचाउने हो भने एउटै उपाय के छ भन्दाखेरि कि हामीले सरकार का विरुद्धमा सडकमा ओर्लिएर होइन। अब यो संसदीय व्यवस्थामा प्रतिपक्ष दलले सरकार विरुद्ध सडकमा प्रदर्शन गर्नु अस्वाभाविक त मानिएन, तर अहिलेसम्म जनताको निराशामा मौन किन भन्ने प्रश्न चाहिँ अहम भयो कि अहिले? जनताको उसमा मौन भएको होइन। संसदमा हाम्रा साथीले कुरा राख्नुभएको थियो। केन्द्रीय समितिको बैठकले विभिन्न प्रस्तावहरू पारित गरेको थियो। प्रस्ताव के भन्दाखेरि केन्द्रीय समितिको बैठकले नैतिक अधिकार, शासन गर्ने नैतिक अधिकारसम्म छैन भन्ने प्रस्ताव पनि पारित गरेको हो। अब जहाँसम्म तपाईँले भन्नुभयो कि पोलिटिकल एक्सन, अवश्य पनि के भन्दाखेरि कि आम नागरिकलाई अनुभूत हुने गरिकन नेपाली काङ्ग्रेसले जुन कार्यक्रमहरू दिनु पर्थ्यो, र म भन्छु अहिले पनि आजको कार्यक्रमबाट अब सुरु भयो। अब लोकतन्त्रको संरक्षण गर्नका लागि हामीले 46 सालको आन्दोलनको जगमा 62 सालको आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको उपलब्धिको रक्षाका लागि त्यो उपलब्धि पनि सबै समाप्त हुने भयो। त्यसपछि आएर के भने संविधानका विपरीत काम भएका छन्। आज तपाईँलाई थाहा छ 6वटा प्रदेशमा चाहिँ सभामुख उपसभामुख चाहिँ एउटै पार्टीका छन्। केन्द्रमै केन्द्र चाहिँ उसमा संसदमा चाहिँ एउटै पार्टीको भए। ए बाबा, आज संसदप्रति सरकारको जिम्मेवारी हो, तर आजसम्म संसद बोलाइएको छैन। आज सरकारले चाहिँ संसद त आफ्नो संसद चाहिँ सरकारप्रति जिम्मेवार हुनुपर्छ भन्ने जस्तो व्यवहार सरकारले गर्छ। यो अवस्थामा नेपाली काङ्ग्रेसले केही माग, भ्रष्टाचारमाथि कारबाही, भ्रष्टाचारीमाथि कारबाही, भ्रष्टाचारको सबै कुराको चाहिँ छानबिनको चाहिँ स्पष्ट खाका। आज 30 अरब खर्च भयो भन्ने भन्छ महामारीको उसमा चाहिँ कहाँ खर्च, खोइ त्यसको हिसाब 10 अरबको हिसाब त जनताले खोज्दैछन्। आज 30 अरबको खर्चको त्यो हिसाब सरकारले दिन आवश्यक छ। आज त्यसैले यस्ता कार्यकर्ता पोस्ट, आज शिक्षा क्षेत्रमा भन्नु यत्र विद्यार्थीहरू छन्। आज स्कुलका योजना के हो, कलेजको योजना के हो, केही योजना जनताप्रति पूर्णतया व्यवस्था। यो लोकतन्त्रमा जनताप्रति व्यवस्था गर्न पाइँदैन। जनताको अहिले विशेष गरेर जो दैनिक ज्यालादारीमा चाहिँ खाएर बस्नुपर्छ, आफ्नो एउटा सानो व्यापार गरेर बसेका छन्, पसल खोलेका छन्, यिनको आज स्थिति हेर्नुहोस् त। आज मल छैन, हिजो धान रोप्ने बेला मल छैन, मकै रोप्ने बेला मल छैन। सरकार के का लागि हो त? सर्लाहीका किसानहरू उद्योगीबाट पैसा दिनु पर्यो, दिलाइदिनु पर्यो भनेर रत्न पार्कमा धरना दिनु परेको छ। यो चिसोमा पुस महिनामा गत पुस महिनामा सरकारले एग्रिमेन्ट गर्यो उद्योगपतिहरूसँग, किसानहरूसँग बसेर चाहिँ गर्यो। आज सरकार त्यो कुरा इम्प्लिमेन्ट गर्दैन। अब सरकार के का लागि हो? के आफ्नो पार्टीका बीचमा कसरी कसले राज गर्ने भनेर झगडा गरेर बस्ने, जनताप्रति व्यवस्था गर्ने, जनताको यत्रो ठुलो समस्या, स्वास्थ्य समस्या, आज चाहिँ यत्रो भ्रष्टाचारको चाहिँ छ, सबै चिजलाई चाहिँ हात उठाएर मैले केही गर्न सक्दिनँ भनेर हात उठाएर बस्ने सरकारको काम के हो? जनताको लागि काम गर्ने हो किन? के योजना छ? खै कहाँ के नीति छ? तपाईँले उद्योग व्यापारको क्षेत्रमा हेर्नुहोस् या राजनीतिक क्षेत्रमा हेर्नुहोस्, सम्पूर्ण रूपमा के भन्दाखेरि लोकतन्त्र समाप्त पार्ने, आफ्नो शासन सत्तालाई चाहिँ बलियो बनाएर कसरी राख्न सक्छ, सर्वसत्तावादतिर जाने। अब यो आजकै प्रदर्शनमा अलिकति मैले यहाँ जोड दिएँ। विशेष गरी आजकै प्रदर्शनमा केही आशंकाहरू पनि देखेका छन्। मैले त्यो आशंका यहाँसँग राखेँ। केही दिन अघि राजावादीहरूको प्रदर्शन प्रभावकारी देखेर चाहिँ काङ्ग्रेसले त्यही जनमतलाई क्यास गर्न त संसदभन्दा सडक रोजेको होइन भनेर पनि प्रश्न उठाएको छ। देश प्रतिगमनमा जान सक्दैन। राजाले शासन गरेकै हो नि। 17 सालमा पपुलर गभर्मेन्ट, जो एउटा भिजनरी लिडर थिए, प्रधानमन्त्री थिए, उहाँले भन्नु पनि भएको थियो, ठिक छ मैले काम गर्न सकेर भने अपोजिसन पार्टीलाई दिनु न त भनेर भन्नु पनि भएको थियो। त्यत्रो बिपी कोइरालाको चाहिँ उसमा, नेपाली काङ्ग्रेसको चाहिँ उसमा त्यत्रो जनताको विश्वास लिएर आएको, त्यसलाई समाप्त पारेर आएकोमा 30 वर्षमा के उपलब्धि भयो त? आज देशमा चाहिँ कहाँनिर के उपलब्धि भएको छ भन्नुहोस् न। त्यसपछि राजाले लोकतन्त्रमाथि बारम्बार, जब अर्को राजा बारम्बार खेल्ने प्रयास,
यो प्रतिगमनको कुरा मलाई लाग्दैन। हेर्नुहोस्, कुनै जनतालाई सहयोग 70 वर्ष लामो समयदेखि नेपाली जनताले लोकतन्त्रकै लागि लडाइँ लडेका हुन्, लोकतान्त्रिक अधिकारका लागि लडेका हुन्। आज कसैको अधिकार खोज्ने कुरा, आज चाहे त्यो अधिनायकवाद भन्नुहोस्, चाहे त्यो तानाशाही भन्नुहोस्, चाहे त्यो सर्वसत्तावाद, त्यो जनतालाई सही हुँदैन। हेरिरहेका छन् नेपाली जनता, असाध्यै नेपाली जनता तपाईँले हेर्नुभयो भने सूक्ष्म विश्लेषण गरेर बसेका छन्। र काठमाडौँमा तपाईँले 46 सालको आन्दोलन हेर्नु भने कसरी कहाँबाट जनता ओर्लिए त्यो अचम्मित हुनु। यसो भनिदिनुहोस् न त, अब यो कोभिड-19 को महामारीमा पनि सरकार विरोधी प्रदर्शन भएको देखिन्छ। डाक्टर गोविन्द केसी इनफ इज इनफ हुँदै गणतन्त्रको विरोधमा समेत प्रदर्शन हुन थालेको छ। यति बेला राजतन्त्रको माग समेत राखेर आन्दोलन हुनुको कारण चाहिँ के होला त? त्यसो भए मलाई लाग्छ हेर्नुहोस्, एउटा मुद्दा लिएर हिँड्नु पर्यो। यो मुद्दा लिएर हिँडेको मात्रै हो। हेर्नुहोस् के मुद्दा लिएर भन्दाखेरि अब अहिलेको नेकपाको सरकारले जुन फ्रस्ट्रेसन जनतामा लिइरहेको छ, आज लोकतान्त्रिक प्रक्रिया पनि मान्दैन, लोकतान्त्रिक मूल्य मान्यता पनि मान्दैन, लोकतान्त्रिक मर्ममाथि प्रहार गर्छ। अनि जनताका समस्याप्रति व्यवस्था सबैभन्दा ठुलो कुरा के भने आजसम्म मानव मस्तिष्कले भेटाएको लोकतान्त्रिक व्यवस्था उच्चतम व्यवस्था भन्ने कुरा हो। मानव मस्तिष्कले भेटाएको सर्वोत्तम विकल्प त्यही। त्यो व्यवस्थामा प्रत्येक नागरिकको स्वतन्त्रता र प्रत्येक नागरिकका लागि आज भोको पेट बस्ने, आज हेर्नुहोस् त, भोको पेट बसेकालाई सहयोग गर्छु भन्ने हातहरूलाई चाहिँ के भन्दाखेरि सहर फोहोर हुन्छ, सहरमा चाहिँ सहरको सुन्दरता जान्छ भनेर भोको पेटलाई गर्ने। आज खाना दिनका लागि आज यत्रो दैनिक दिहाडी गुमाएको छ, सरकारले केही गरेको छ? आज भोको पेट आज सडकमा झुपडीमा हामी देख्न सक्छौँ। खै तिनीहरूका लागि के गरेको छ? आज किसान यत्रो मारमा परेको छ, आज मजदुर मारमा परेको छ, आज व्यापार क्षेत्र मारमा परेको छ। खै सरकारको के राहत, के कार्यक्रम छ? यो सबैको फ्रस्ट्रेसनको कारण के भने के नाता, के चाहिँ मुद्दा उठाएर सरकारप्रति विरोध जनाउने हो भन्ने कुरामा कसैले केही मुद्दा उठाए, कसैले केही मुद्दा उठाए, तर नेपाल प्रतिगमन जान सक्दैन। नेपाल अब लोकतान्त्रिक समाजवादी बाटोबाटै अगाडि बढ्छ। त्यसले आम नागरिकको हित र कल्याण गर्छ। त्यही ट्र्याकमा ल्याउनका लागि एमाले भन्नुहोस् अथवा वामपन्थीहरूले भन्नुहोस् 46 सालमा, या माओवादीले भन्नुहोस् 72 सालको आन्दोलनमा, अथवा संविधान निर्माण गर्दाखेरि यो संविधानप्रति जनताको अधिकारप्रति प्रतिबद्ध भएको होइन, लोकतान्त्रिक व्यवहार लोकतान्त्रिक विधिमा मान्छु भनेको होइन। त सबै पार्टीहरूले आज त्यही पार्टीहरू सत्तामा जाँदाखेरि जसरी अलोकतान्त्रिक व्यवहार गरेका छन्, जसरी सर्वसत्ता मै अब मेरो राज इच्छाबाट देश चल्नुपर्छ भन्ने जस्तो व्यवहार गरेका छन्, त्यसमा जनता निराश भएका छन्। यत्रो भ्रष्टाचार। अब जोशीजी, सरकार कहिलेकाहीँ शक्ति र सत्ताले मैमत्ता बन्न सक्ला। अब अहिले सत्ता सञ्चालक दल हेर्ने हो भने यति बेला कमजोर बनेको देखिन्छ। प्रमुख प्रतिपक्ष दललाई लाभ लिनुपर्ने होला, बेला पनि होला। तर काङ्ग्रेस पनि यो बेला चाहिँ किन कमजोर देखियो कि? आज लाभ र हानिको, आज लाभको कुरा भन्दा पनि मूल कुरा के भन्दाखेरि यत्रो वर्ष जनताले गरेको त्याग र तपस्या बलिदानको जुन किसिमले अपहरण गर्न खोजिँदैछ त्यसका विरुद्धमा यो आन्दोलन हो। र यो आन्दोलनले त्यो निश्चिन्ता, अब लोकतन्त्रको संरक्षण हुन्छ भने निश्चिन्ता, मैले भने जनआन्दोलनका उपलब्धिहरूको निश्चिन्ता, भ्रष्टाचारीमाथि कारवाही हुन्छ र भ्रष्टाचारलाई जघन्य अपराधको राजनीतिकरण गरिँदैन, यसलाई निर्मूलीकरण गर्नका लागि चाहिँ अगाडि बढिन्छ, संरक्षण दिइँदैन है भन्ने कुराहरू चाहिँ हुनुपर्छ। किनभने आज बालाटार काण्ड तपाईँलाई थाहा छ, आज प्रेस काण्ड तपाईँलाई थाहा छ, आज कहाँ हुन्छ। त्यसैले यो निश्चिन्ता दिने कुरा सरकारले नगरेछ। आज चाहिँ यत्रो युवाहरू बेरोजगारी छन्, त्यसको लागि के कार्यक्रम छ? ठुल्ठुला कुरा मात्रै गर्ने, कुरा ठुलो गर्ने। कसले अस्ति भन्दै थियो कुरौटे प्रधानमन्त्री, तर कान पनि सुन्दैनन्, ऊ पनि गर्दैन, के अरे बोल्ने मात्रै हुन्, अर्काको कुरा पनि नसुन्ने र देख्न पनि नदेख्ने। यो प्रवृत्तिमाथि काङ्ग्रेसले निरन्तर रूपमा प्रहार गरेर ठिक ठाउँमा ल्याउने काम गर्नुपर्छ। आम नागरिकलाई राहतको घोषणा म त भन्छु आजको आन्दोलनबाट सुरु भयो, यसलाई सत्याग्रहका रूपमा नेपाली काङ्ग्रेसले लानुपर्छ। आम नागरिकलाई चाहिँ के भन्दाखेरि उनीहरूको स्वास्थ्य सुरक्षादेखि लिएर अन्य राहतका काम जो खान पाएका छैनन्, जो चाहिँ असाध्यै ठुलो सङ्कटमा छन्, आज जसको जागिर गुमेको छ, तिनीहरूका लागि चाहिँ काम गर्ने कुराहरू, किसान र मजदुरका लागि काम गर्ने कुराहरू, जुन कुराहरू मैले भने कि ती कुराहरूमा चाहिँ हुनुपर्छ। र जुन वरिष्ठ नेतामाथि जुन परीक्षण गरियो कि लोकतन्त्रवादीहरूलाई पञ्चायतका बेलामा जस्तो किसिम व्यवहार गर्थ्यो ठ्याक्कै त्यही किसिमको व्यवहार गर्ने जुन प्रयास गरियो, त्यो व्यवहार अब काहीँ पुनरावृत्ति हुँदैन भन्ने निश्चिन्ता हुनुपर्छ। र कोरोनामा खर्च भएको 30 अरब कहाँ खर्च भयो त्यसको सम्पूर्ण रूपमा चाहिँ उसमा हेर्नुहोस् त, आज भ्याक्सिन सबै देशहरूले चाहिँ बुकिङ गरिसके, आज नेपालले खालि चिठी पठाएको छ। ए बाबा,
खोइ जनताप्रतिको त्यो कहाँनिर जिम्मेवारी छ? खालि आफ्नै पार्टीको झगडामा। अस्ति स्वयं नेकपाका अध्यक्षज्यूहरूका अध्यक्षज्यूले चाहिँ प्रश्नहरू राख्नु भएको छ उसमा, यो सरकारलाई भ्रष्टाचार भनेर हामीले भनिराख्नै पर्दैन। यो सरकारका गलत क्रियाकलाप कति भए, कस्तो किसिमको व्यवहार गर्छ यो सरकारले हामीले भनिराख्नु पर्दैन। स्वयं त्यही पार्टीका अध्यक्षले लेखेरै दिइसक्नु भएको छ लिखित रूपमा। भनेपछि यो जुन अहिलेको चाहिँ विशेष गरेर चाहिँ लोकतान्त्रिक व्यवस्था जो सर्वोत्तम, फेरि पनि म भन्छु आज मानव मस्तिष्क भेट्टाएको सर्वोत्तम व्यवस्था हो नागरिकहरूको लागि, त्यो व्यवस्थाको संरक्षण गर्नु हाम्रो दायित्व हो। हामी त्यसमा लाग्छौँ, त्यसको निश्चितता दिन्छौँ र यो सरकारलाई त्यो हिसाबमा रियलाइज गराएरै छाड्छौँ र ठिक मार्गमा हिँड्नका लागि हामी बाध्य बनाउँछौँ। आज यो देशव्यापी हुने भनेको प्रदर्शन कसरी हुँदैछ, के हुँदैछ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। आज विशेष गरेर देशभरि हामी 70 जिल्लामै कार्यक्रमहरू हुँदैछन्। त्यसमा 70 जिल्लाकै अब आफ्नो आफ्नो ठाउँमा जहाँ सहज हुन्छ त्यहाँ चाहिँ जम्मा हुन्छन् हाम्रो साथीहरू र त्यसपछि विरोध र्याली सुरु हुन्छ। विरोध र्याली पछि आएर आमसभा चाहिँ परिणत हुन्छ र त्यो आमसभामा चाहिँ विभिन्न नेताहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ र काठमाडौँमा 6वटा पोइन्टबाट चाहिँ कार्यक्रम सुरु हुन्छ, विरोध र्याली सुरु हुन्छ। त्यसपछि सबैजना आएर शान्ति बाटिका रत्नपार्क शान्ति बाटिकामा आएर जम्मा हुने र शान्ति बाटिकाबाट पुतली सडक हुँदै त्यहाँबाट कमलादी गणेश घुम्दै हामी चाहिँ यता शान्ति बाटिकामा आउँछौँ र यहाँ चाहिँ आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत अन्य किने साथीहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ र यही कुराहरूलाई हामी चाहिँ आज अब यति बेला कोरोनाको कहरको बेलामा जुन किसिमको यहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ यसप्रति कतिको सचेत हुनुहुन्छ यहाँहरू? एकदमै हामीले भनेका छौँ कि सुरक्षित दूरी अपनाउने कुरा, मास्क अनिवार्य रूपमा लगाउनु पर्ने कुराहरू र त्यसपछि आएर कुनै चिज कसैलाई छुनुभयो भने सेनिटाइज गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यसैले हामीलाई के विश्वास छ भने वास्तवमा अहिलेसम्मको यो आन्दोलनमा एउटा ठुलो ऊ पनि आयो, योभन्दा अगाडि पनि आन्दोलन सुरु गर्नुपर्छ भन्ने कुराहरू पनि आए। तर यत्रो कोरोनाका बेलामा सरकारले जसरी जनतालाई पूर्णतया व्यवस्था गरेको छ र जसरी चाहिँ जनतामाथि चाहिँ एउटा लाग्ने यत्रो अनिश्चितता र चाहिँ सन्तास पैदा गरेको छ। आज भन्नुहोस् आज टेस्टिङै छैन, जनता टेस्टै गर्न जाँदैन। आज हस्पिटलका बेडहरू किन खाली भयो, घरमा आएर आइसक्यो भने विश्वासै छैन सरकार। आज हेर्नुहोस् त यही कोरोनाकै कुरा गरौँ न, हस्पिटलमा गएर सरकारी अस्पतालमा गएर पनि जाँच्दाखेरि 2000 रुपियाँ दाम तपाईँले तिर्नुपर्ने, अनि त्यसपछि आएर पैसा जम्मा गर्नु। ए बाबा प्राइभेटमा पनि 2000 रुपियाँ दाम तपाईँले तिरे पुग्छ, अनि सरकारमा पनि त्यहाँ भवन पनि सरकारको, त्यहाँ कर्मचारी पनि सरकार तलब खान्छन्। यो किसिमको के भन्दाखेरि एक किसिमको वास्तव जनतालाई पूर्णतया व्यवस्था गरिएको छ। हाम्रो चाहिँ मैले मूल उद्देश्य के भने त्यो आम नागरिकका समस्या, उनले भोग्नु परेका समस्या, चाहे ती स्वतन्त्रताका समस्या हुन् चाहे पेन्डेमिकको समस्या हुन्, अरू यी समस्याहरूमा नेपाली कांग्रेस जनतासँग छ, जनताका माझ छ र जनताका कुरा सुनेर जनताका भावनाहरू समेत कांग्रेसले आवाज उठाउँछ भन्ने कुरालाई हामीले चाहिँ अब चाहिँ स्पष्टमा अगाडि बढाउँदै जानुपर्छ र आगामी दिनमा पनि सरकारले यो कुरा रियलाइज नगरेसम्म चाहिँ हामी चाहिँ जोशीजी अब म थोरै अलिकति फरक प्रसङ्गमा जान्छु। विशेष गरी कांग्रेसकै पनि आफ्नै किसिमको आन्तरिक कलह छँदैछ, तर पनि सत्तारूढ दल नेकपाभित्र जारी रहेको अन्तर्कलह चाहिँ अलिक फरक देखिएको छ पछिल्लो समय र प्रतिपक्षी कांग्रेसलाई यो कतिको रमाइलो लागेको छ अहिले? हेर्नुहोस्, मैले त वास्तव भन्नुहुन्छ भने मेरो कुरा गर्नु भने सरकार एकदम प्रभावकारी होस्, हामी पनि एकदम सङ्गठनका लागि लाग्न सकौँ, एकदमै कम्पिटिसन होस्, प्रतिस्पर्धा होस्, स्वस्थ व्यवस्था होस्, पार्टीको जनताको कसले बढी हित गर्न सक्छ, जनताको लागि बढी कसले सोध्छ भन्ने कुराहरू होस् र एउटा चाहिँ लोकतान्त्रिक व्यवस्था हामीले जुन स्थापना गरेका छौँ, संविधानमा चाहिँ यत्रो चाहिँ दुई पटक संविधान सभाको निर्वाचन गराएर हामीले चाहिँ गऱ्यौँ। यसलाई चाहिँ राजनीतिक रूपमा नेपाली कांग्रेसले कार्यान्वयन पनि गर्यो, निर्वाचन गराएर संविधान लिएर आयौँ पनि। हाम्रो नेतृत्वमा नेपाली जनताले विश्वास गरे कांग्रेसले मात्र ल्याउन सक्छ भनेर विश्वास गरेर नेपाली जनताले कांग्रेसलाई ठुलो पार्टी बनाएर दिए। मेरो आफ्नो चाहना कुनै गरोस्, यसले गरोस्, तर के न नीति रहेछ, न विचार रहेछ, न सिद्धान्त रहेछ। लोकतन्त्रको आवरणमा के अवसर पाइन्छ भनेर अवसरको खोजी गर्ने चाहिँ झुन्ड हो जस्तो लाग्यो अहिले चाहिँ। तर कांग्रेसलाई अहिले प्रतिपक्षको रूपमा बस्नका लागि जनताले करिब अब यो 4-5 वर्ष प्रतिपक्षमै बस्नु है भनेर भनिसकेपछि कांग्रेस पनि अहिले त भागबण्डा खोज्न त खोजिरहेको छ नि, संवैधानिक निकायमा खोज्नु पर्छ, भागबण्डा खोज्नु हुन्छ, भागबण्डा खोज्छ भन्ने मलाई लाग्दैन।
अहिले नेपाली जनताले जे मत दिएका हुन्, हामी त हेर्नुहोस् जनतालाई भगवान मानेर जनताको जे मत हुन्छ त्यसलाई विश्वास गर्ने हामीले त आदर्शै त्यही, सिद्धान्तै त्यही सिद्धान्तमा लिएर आएका हौँ। किनभने मेरो अर्को इन्ट्रेस्ट के भने 46 सालको आन्दोलनमा गणेश मानजीसँग म अघि पनि त्यही उहाँसँग धेरै कुराकानी हुन्थ्यो कि वामपन्थीलाई पनि सँगै लिएर जाउँ। र वामपन्थीहरूले लोकतन्त्र र शान्तिपूर्ण आन्दोलनलाई स्वीकार अगाडि बढ्ने हो, बहुदलवादलाई अथवा बहुल्यतालाई चाहिँ स्वीकारेर जाने हो भने सँगै जानुपर्छ भन्ने। अब त्यसरी चाहिँ हामीले चाहिँ वास्तवमा वामपन्थीहरूलाई एकजुट हुनका लागि प्रेरित पनि गर्छौँ। तर एकजुट हुनका लागि केका लागि प्रेरित गरेका हौँ? सर्वसत्तावादका लागि त होइन, अधिनायकवादका लागि त होइन, हामी त लोकतान्त्रिक हुनका लागि प्रेरित गरेका हौँ। नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूले नेपाली काङ्ग्रेस पार्टी पछि 62 सालको आन्दोलनमा माओवादीसँग सहकारी हुन्। अब के देखिन्छ भने त्यो लोकतन्त्रको बाटो चाहिँ नहिँड्ने, आफूलाई जे मन लाग्यो त्यही बाटोबाट हिँड्ने, यसरी त चल्दैन। ठिक ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसले त्यसरी लिएर आउनका लागि अहिले सत्तामा होइन, अहिले काङ्ग्रेसले प्रतिपक्षकै रूपमा चाहिँ रहेर काम गर्नुपर्छ। उहाँहरूको झगडा त अब सडकमा, तपाईँहरूको पत्रकारको अगाडि मैले के भन्नु पर्यो। तर हेर्नुहोस् अब यत्रो चाहिँ उसमा दुईटा पार्टीको चाहिँ जोडियो, तर अब गुठी विधेयक जस्ता, मिडियाकै विधेयक जस्ता कतिपय संविधानका विरोधी विधेयक आउँदाखेरि त्यो नेपाली जनताले यसलाई सहँदैनन् भनेर किन सोच्न नसकेको? उल्टो के लाग्यो भन्दाखेरि कानुनको शासन होइन, हामी त कानुनको शासन, लोकतन्त्र कानुनको शासन हो नि त। कानुन बनाएर शासन गर्छु, रुल अफ ल होइन, रुल बाई ल भन्ने जुन चाहिँ एउटा बाटोबाट हिँड्न खोज्यो, त्यसबाट के देखियो भन्दाखेरि जुन विचलन, यो लोकतान्त्रिक व्यवस्था त मैले फेरि पनि भने कि यसरी चाहिँ यसको मरमाथि जुन प्रहार गरेको छ त्यो नेपाली जनताको लागि सही हुनु। त्यसैले सडकमा अनेक किसिमको मुद्दाहरू लिएर मान्छेहरू आउँछन्। त्यसले हाम्रो नेतृत्व, हाम्रो दायित्व पनि हो, फेरि पनि मैले जोडेँ, हाम्रो दायित्व पनि हो यो लोकतन्त्रको संरक्षण गर्ने, यो लोकतन्त्रमाथि आएको सङ्कटको निवारण गर्ने। तर पनि कुनै घरभित्र पारिवारिक कलह भइरहँदा छिमेकीले प्रवेश गर्नु र कलहको एउटा पक्षसँग छलफल गर्नुले पनि दालमा केही कालो देखिएको त होइन भन्ने प्रश्न पनि छ कि अहिले? होइन, कसैले बोलायो भने जानु भिन्दै कुरा हो, तर काङ्ग्रेस स्पष्ट हुन्छ अथवा छ जस्तो। तर सभापति देउवाले त विभिन्न पदाधिकारीको नियुक्तिमा भागभण्डा कुरा निकाल्नु भएको कुरा त आएको हो नि त। हजुर, पदाधिकारी, संवैधानिक पदाधिकारीको नियुक्तिमा भागभण्डा कुरा निकाल्नु भएको कुरा त आएकै छ नि त। फेरि होइन, हामीले त भनि नै राखेका छौँ। हेर्नुहोस् अब यसमा कि अहिले चाहिँ सबैभन्दा राम्रो मान्छे आओस्, कोही पार्टीको मान्छे, सारा ठाउँ पार्टीकै मान्छे हुने, सारा संस्थाहरूलाई समाप्त पार्ने यत्र महत्त्वपूर्ण संस्था छ, चाहे त्यो अख्तियार गर्नुहोस्। आज अख्तियारको हालत हेर्नुहोस्, आज अदालतकै कुरा पनि धेरै आएको छ। वामदेव गौतमलाई चाहिँ संविधानको चाहिँ ठिक भयो कि भएन भन्ने कुराहरू पनि आएका छन् होइन। आज समितिले एउटा निर्णय गर्छ, सरकारले 24 घण्टा पनि हुन पाउँदैन, सरकारले अर्कै निर्णय गरिदिन्छ। अब यो किसिमको उसमा सबै संस्थाहरूलाई समाप्त पारेर आफू मात्र समाप्त भएन नेकपा। यो त के भन्दाखेरि सबै इन्स्टिट्युसनलाई समाप्त पारेर आज महत्त्वपूर्ण संस्था। आज जोशीजी, हामी करिब अन्तिमतिर आइसकेका छौँ। मैले अलिकति यहाँसँग आन्तरिक कलहको अनुभव तपाईँहरूलाई पनि यथेष्ट छ। अहिले नेकपाको विवादलाई बाहिर बसेर हेर्दा प्रधानमन्त्रीलाई एक्लो जिम्मेवार मान्नुहुन्छ कि अरू नेता पनि अर्गेलो छ? मैले भनिहालेँ यो नेकपा भित्रको झगडा हो, त्यसमा मैले केही कुरा राख्दिनँ। तर के भन्दाखेरि जनताप्रति जुन बेइमानी भएको छ त्यसको चाहिँ फल चाहिँ नेकपाले हुन्छ। अहिले नेकपालाई सच्चिनका लागि माग गर्छ। लोकतान्त्रिक जनताको अधिकार, लोकतन्त्र, यत्रो जनताको चाहिँ त्याग बलिदानमा आएको लोकतन्त्रलाई यसरी खेलाची गरेर यसलाई बदनाम गर्न पाइँदैन। लोकतान्त्रिक व्यवस्थालाई हामीले चाहिँ सबै मिलेर चाहिँ स्थापना गऱ्यौँ। बाबा, हाम्रो नेतृत्व नेपाली काङ्ग्रेसको भयो। आज किन त्यो प्रतिको संवेदनशीलता छैन? आज जनता किन निराश छ? आज आम नागरिकको समस्याप्रति चिन्तै नहुने, खालि कति कमाउने र कति चाहिँ भोलि चुनावमा पैसाले जित्छु भनेर भन्ने। जनताको हृदय जित्छु होइन, पैसाले चाहिँ चुनाव जित्छु। चुनाव जितेर के हुन्छ देख्नु पनि के हुँदो रहेछ? जनताको अगाडि बदनाम बाहेक, जनताको अगाडि बेइज्जती बाहेक राजनीति गर्ने मान्छे भनेको राजनीतिको सम्मान, मेरो त आग्रह छ राजनीति सम्मानपूर्ण रूपमा चाहिँ राजनीतिलाई बनाउनु छ। आज युवाहरूलाई आकर्षित गर्नु छ राजनीतिप्रति, लोकतन्त्रप्रति। त्यसका लागि काम गर्नुहोस् न, मेरो सुझाव उहाँहरूलाई। खालि आफै झगडा गरेर सबै समाप्त गर्ने काम नगर्नुहोस्। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशी। काङ्ग्रेसले गर्ने भनेको आजको प्रदर्शन लगायत समसामयिक राजनीतिक विषयमा आज कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।